हेलो गाइस वेलकम ब्याक हाम्रो अर्को नयाँ भिडियोमा फेरि है। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। टुरिस्ट बोक्दा बोक्दा डुलाउँदा वाक्कै भएर है थाकेर आज चाहिँ म खोला आएको छु माछा मार्नुलाई। तपाईहरुलाई पनि धेरै मन पर्छ माछा मारेको भिडियो, मलाई पनि माछा मार्नु मन पर्छ, तर माछा पो मर्दैन त, त्यो छ समस्या चाहिँ। एन्ड आज हाम्रो बेडमा छ हामीले चिज है, त्यहाँदेखि यो गोबर युज गर्दैछौँ। मसँग भाइ छ मेरो। त तपाईहरुले धेरै फेसबुकमा चाहिँ धेरैजनाले सेयर गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, कसले सेयर गरिदिनुहुन्छ, म सबैको हेरिरहेको हुन्छु है। थ्याङ्क यू सो मच त्यसको लागि। यो भिडियोलाई पनि त्यसरी सेयर गरिदिनुहोस् होला। अनि आजको शिकार चाहिँ मैले चिजमा हालिरहेको छु है, रड यहाँ थापेको छु। हेरौँ अब मर्छ कि मर्दैन, स्किप नगरी हेरिदिनु होला। लोकेसन चाहिँ यस्तो छ है, दामी छ लोकेसन त। माछा चाहिँ छ जस्तो छ यो ठाउँमा, तर है हामीले मार्नै सकेको छैन माछा। आधी घन्टा जस्तो चाहिँ हामीले पर्खिसक्यो है। माछाले चाहिँ एक बाइट पनि दिएको छैन, उफ्रिँदैछ पुरा यतातिर फुत्रुक फुत्रुक हो। घरबाट च्यालेर आएको थिएँ, चिया खाँदै एकछिन बस्नुपर्छ। पखाने ल बस यस्तो हुन्छ माछा मार्दा चाहिँ। ठोक्दै ठोक्दै ठिक जग्गामा गयो ठ्याक्कै। अब वेटिङ टाइम अहिले भने चाहिँ आएर खोलाको कलर नै चेन्ज भइदियो। के भयो यस्तो। यहाँ हामीले आगो फुकेका छौँ, जाडो भयो नि त। माछा त्यहाँ क्या उफ्रियो है, त्यहाँ भित्तामा अत्रो माछा उफ्रिँदैछ। मर्नु चाहिँ खानु चाहिँ खाएको छैन, हाम्रो चारै खाएको छैन। चिसो छ है, त्यही भएर जिन्दगानी। आज पनि माछा नमर्ला जस्तो भयो। पर्खाइको पीडा बुझेनौ कि कसो, त्यस्तै भइरहेछ हौ हालत। यहाँ माछा आउँदैन, हामी 2 घन्टा जस्तो भइसक्यो बसेको हो। यही माछा मर्ने कुरा पनि छैन। एउटा त्यहाँ रड त्यहाँ थापिरहेको छु, हातमा चाहिँ बटल लिएर बसेको छु। बटलमा चाहिँ गोबर र आँटा मुसेर दिएको, खानु पनि मनदैन। आजको दिन पनि हामीले सजिलैसँग बिताइयो जस्तो छ, वेस्ट गर्यो भनौँ न। 2 घन्टा भयो बसेको, अनि माछा पर्ने कुरा छैन, सुरसार छैन हो। तर पनि अब एकछिन 5 बज्नु आँट्यो, 4 साढे 4 भयो होला। 5 साढे 5 सम्म चाहिँ ट्राई गर्ने हो। अब यो ठाउँ चाहिँ हाम्रो लागि पनौती नै भयो हो। अनि हामी यो तल जाँदैछौँ, यो तल त्यो टर्निङमा पनि रहेछ नि त खेल्ने ठाउँ। यसो गएर त्यहाँ अब आधी घन्टा होइन 1 घन्टा खेलेर चाहिँ घरतिर लागिन्छ। यो ठाउँले चाहिँ हामीलाई अग्राए, सायद सिजन नभएर हो कि के हो। माछा अहिले एक बाइट पनि हानेन हौ, चिज र आँटा गोबरमा खेल्दा। यस्तो छ हालत यहाँ। यति दुःख गरी आउँदा पनि माछा मर्दैन। अनि के गर्नु त हामीले, के चाहिँ गर्नु सक्छौँ त हामीले। खबर परे जस्तो छ त यहाँ त। ला यसरी गाडिन्छ नि यहाँ त खक्क पनि। सो हामी चाहिँ त्यहाँ माथिदेखि छोडेर यो ठाउँमा आइपुगेको छु। मैले त लगाइहालेँ रड पनि हो। कहाँ बल्छी खेल्दैछ यहाँ त अलरेडी रहेछ नि मान्छे अगाडि नै। कहाँ तैँले हानिस्?
यहाँले मर्छ होला र त आउँछ त मान्छे। सो यस्तो छ यहाँको हाम्रो लोकेसन चाहिँ। यो त खराब देख्दो रहेछ नि त खै के भएको पनि। अब भने एकछिन पर्खेर बसौँ गाइस, के हुन्छ कसो हुन्छ है। अब माछाले भन्छ। ल है त ल है गाइस, हामीले चाहिँ हाम्रो आजको दिन चाहिँ एकदम सक्सेसफुली वेस्ट गरियो है। अनि अब फर्किँदैछौँ हामी। माछा चाहिँ अर्को भिडियो मात्रै लिएर आउँछौँ है। ठुडे कहिले ल्याउने हो माछा? माछा माछा अब अलिक दिनमा ल्याउनु पर्छ, अलिक महिनामा है। अलिक महिनामा टाइम लाग्छ तर आउँछ है माछा चाहिँ। आजको भिडियो यस्तै भयो। तौबा तौबा सारा मुड खराब गरिदियो भने यस्तै भयो। यस्तै भयो हो। तर यो चाहिँ हाम्रो लागि यो आजको दुईटा चाहिँ एकदम नयाँ लोकेसन थियो है। कहिले आएको थिएन। मैले रोडबाट चाहिँ हेरिरहेको थिएँ ओह्रालो। जोस् अब देखियो अलि माछाको सिजन भएपछि चाहिँ सायद माछा मर्छ होला यो ठाउँमा भन्ने आश राख्दै, विश्वास राख्दै, भरोसा राख्दै आजको भिडियो चाहिँ हामी यहीँ क्लोज गर्दछौँ। अनि तपाईँहरूले पनि माछै नमारेको भिडियो या ठाउँहरूकै भिडियो हेरेर पनि रमाइलो गरिदिनु भयो होला, मजा लिइदिनु भयो होला। थ्याङ्क यू सो मच फर वाचिङ। अहिलेको लागि हामी जान्छौँ। टाटा बाई बाई, हस् तल बेस्ता। बिजोक रमाइलो छ है, बिजोक रमाइलो छ। बेचोक रमाइलो।